नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सुदूरपश्चिम प्रदेश सरकारले गएका 4 वर्षमा कति खर्च गर्यो होला? अझ बैठक बस्न, भ्रमण जान र अनुगमन गर्ने नाममा प्रदेश सरकारको खर्च कति भयो होला? सामान्यतया एउटा भ्रमणमा एउटा व्यक्तिले केही हजार खर्च गर्छ। यसरी हिसाब गर्दा पनि प्रदेश सरकारले 4 वर्षमा कुल 50 लाख हाराहारीमा भ्रमणमा, त्यस्तै केही लाख बैठकमा र अनुगमनमा समेत केही लाख खर्च गर्यो भन्दा पनि करिब 1 करोड वा बढीमा 2 करोड भन्दा बढी खर्च नहुनु पर्ने हो। तर तपाईलाई पत्याउन गाह्रो होला। सुदूरपश्चिम प्रदेश सरकारले बैठक भत्ता, भ्रमण भत्ता र अनुगमन भ्रमणमा मात्रै 92 करोड 79 लाख 58 हजार रुपैयाँ अर्थात् करिबन 93 करोड खर्च गरेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशको बैठक र भ्रमण खर्च 93 करोड। 4 वर्षमा बैठक र भ्रमणका नाममा अस्वाभाविक खर्च। प्रदेश सांसदको तर्क 93 करोड खर्च हुनु स्वाभाविक। सुदूरपश्चिम प्रदेश सरकारले गएको 4 वर्षमा बैठक बस्न, भ्रमण जान र अनुगमन गर्ने नाममा गरेको खर्च सुन्दा जो कोहीलाई पत्यार लाग्दैन। सामान्यतया एउटा भ्रमणमा एक व्यक्तिले केही हजार खर्च गर्छ। यस्तोमा प्रदेश सरकारले 4 वर्षमा कुल 50 लाख हाराहारीमा भ्रमणमा खर्च गर्यो होला अनि केही लाख बैठकमा र अर्को केही लाख अनुगमनमा खर्च गर्यो होला भनेर हिसाब गरियो भने पनि 1 करोड वा बढीमा 2 करोड भन्दा बढी खर्च नहुनु पर्ने हो। तर सुदूरपश्चिम प्रदेश सरकारले सबैलाई चकित पार्दै 4 वर्षमा बैठक भत्ता, भ्रमण भत्ता र अनुगमन भ्रमणमा मात्र 92 करोड 79 लाख 58 हजार रुपैयाँ अर्थात् करिब 93 करोड खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार अनुगमन मूल्याङ्कन र अनुगमन भ्रमणमा मात्रै सुदूरपश्चिम प्रदेश सरकारले करिब 39 करोड रुपैयाँ खर्च गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2078-79 सम्ममा पदाधिकारीको बैठक भत्ता, पदाधिकारीको अन्य सुविधा, पदाधिकारीको अन्य भत्ता, कर्मचारीको बैठक भत्ता, अनुगमन मूल्याङ्कन खर्च, भ्रमण र अन्य भत्ता शीर्षकमा 1 अर्ब 5 करोड 30 लाख विनियोजन गरेको थियो। त्यसबाट प्रदेश सभाका पदाधिकारीको भत्ता सुविधामा 3 करोड 95 लाख 55 हजार 785 रुपैयाँ खर्च भएको छ, जस अन्तर्गत पदाधिकारीको बैठक भत्ता शीर्षकमा 2 करोड 65 लाख 53 हजार, पदाधिकारीको अन्य सुविधामा 75 लाख 70 हजार 210 रुपैयाँ र पदाधिकारीको अन्य भत्तामा 54 लाख 54 हजार 984 रुपैयाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। प्रदेश सरकार स्थापना भएदेखि हालसम्मको अवस्था हेर्ने हो भने हामी यी विभिन्न किसिमको भत्ताहरू भए अनि चाहिँ अनुगमन मूल्याङ्कन खर्चहरू भए, भ्रमण खर्चहरू भए, यस्तो अवस्थामा हेर्ने हो भने हामी झन्डै प्रदेश सरकारको 92 करोड 89 लाखको हाराहारीमा खर्च भएको अवस्था छ। यो अवस्था हेर्ने हो भने वास्तवमा यो खर्च त गर्नै पर्ने खर्चहरू गरिएको हुन्छ। खर्चभन्दा बाहिर, कानुनभन्दा बाहिर त खर्च गरिएको अवस्था हुँदैन। तर अब यो प्रभावकारी कति छ भन्ने कुरो मात्रै हो। जस्तै अब अनुगमन मूल्याङ्कनका कुराहरूमा हामीले चाहिँ अनुगमन मूल्याङ्कनबाट कति प्रभावकारी भयो भन्ने कुराहरू चाहिँ एउटा आउँछ हामीले भन्नुपर्ने हैन। तर खर्च गर्नुपर्ने कुराहरू कानुन बमोजिम नै खर्च गरेको हुन्छ भन्ने देखिन्छ। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2075 अनुसार पदाधिकारीमा सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्तारूढ दलको प्रमुख सचेतक र संसदीय समितिका सभापतिहरू पर्दछन्। मुख्यमन्त्री तथा मन्त्रीहरूका लागि मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 ले बेग्लै व्यवस्था गरेको छ। प्रदेश सरकारले सोही अवधिमा अनुगमन मूल्याङ्कन शीर्षकमा 31 करोड 2 लाख 7 हजार र अनुगमन भ्रमणमा 7 करोड 74 लाख 96 हजार रुपैयाँ खर्च गरेको छ। कर्मचारीको बैठक भत्ता शीर्षकमा 4 करोड 26 लाख 8 हजार खर्च भएको छ। विशिष्ट व्यक्ति तथा प्रतिनिधि मण्डलको भ्रमणमा 2 लाख 18 हजार रुपैयाँ खर्च देखाइएको छ।
अन्य भत्ता शीर्षकमा 45 करोड 88 लाख रुपैयाँ खर्च भएको छ। यति ठूलो रकम प्रदेशमा खर्च भएको भन्दै सर्वत्र आलोचना भइरहँदा प्रदेशसभा सदस्यहरूले भने 93 करोड खर्च हुनुलाई स्वाभाविक रूपमा लिएका छन्। यो लास्टमा आउँदाखेरि एउटा कार्यकाल पनि अन्त्य, दलका नेताहरूलाई पनि एउटा चाहिँ भूत प्रभावी बनाएर दिनुपर्ने किसिमको सुविधा जुन तरिकाले भयो, यसले गर्दाखेरि बढी आलोचित भयो। प्रदेश सरकारको एकमुष्ट खर्च धेरै भयो भन्ने कुराहरू गर्नुभएको छ। मलाई लाग्छ यो गलत ठाउँमा चाहिँ भएको छैन। यदि त्यस्तो किसिमको एउटा चाहिँ अन्यथा सुविधा कसैले लिएको छ भने तपाईँहरू पत्रकार हो, सूचनाको हक तपाईँले पाउनुहुन्छ प्रदेश सभाबाट त्यस्तो किसिमको गरेर एकदम गलत ठाउँमा कुनै किसिमको त्यस्तो खर्च भएको र यति ठुलो अमाउन्ट देखिएको भने त्यो खोजी गर्न सक्नुहुन्छ। खर्च अनावश्यक खर्च गर्ने कुराहरूमा म आफै पनि सहमत हुँदैन। यदि गलत तरिकाले धेरै खर्च भएको किसिमको जस्तो लाग्छ भने यो गलत नै हो। यो विधेयक चाहिँ सुरुमा आउनु पर्थ्यो, यो लास्टमा आएको छ। लास्टमा आएको हुनाले बढी आलोचित हुनु परेको मलाई लाग्छ त्यो भएको। यसरी भत्तामै बढी खर्च गरिरहेको प्रदेश सरकारले सुविधा बढाउन प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन संशोधन गरेको छ। तर प्रदेश सभाको पहिलो कार्यकालको केही महिना मात्रै बाँकी रहँदा पदाधिकारीको सेवा सुविधा बढाउन ऐनले संशोधन गर्नु अनुचित भएको कतिपय प्रदेश सांसदहरूको भनाइ छ। सबै एउटा मान्छे पनि, एउटा माननीय पनि, एउटा कुनै दलबाट या स्वतन्त्रबाट चुनाव लडेर आए पनि त्यो संसदीय दलको नेता हुने र त्यसले सेवा सुविधा पाउने, यो प्रदेश सरकारलाई राज्यको प्रदेश सरकारको जुन यो आर्थिक गतिविधि हुन्छ त्यसको बढी भार पर्ने, यस्तो गर्नुहुन्न भनेर नेकपा एमाले हामीले यो विधेयकको विपक्षमा हामीले मतदान गऱ्यौँ, हुन्न भन्यौँ र अब सरकारसँग 2/3 बहुमत थियो, उहाँहरूले ल्याउनु भयो। अब यसमा के कुराहरू पदाधिकारीहरू को हुनुपर्ने, के हुनुपर्ने प्रश्नसँग भएन, छुटिया छ। त्यसैले यो अब एक पार्टीबाट एकजना निर्वाचित भएर आए पनि संसद दलको नेता हुने र उनले गाडी सेवा सुविधा आदि इत्यादि पाउने भनेर अलिकति प्रदेश सरकारलाई अलिकति खर्च अलिक बढी हुने खालको बनाएको छ। कानुन बनाएर कानुनले भएको खर्च छ भने त्यो उपयुक्त होला। यदि कानुन विपरीत त्यो खर्च छ भनेपछि त्यो तपाईँहरू जस्ता पत्रकार साथीहरूले पनि हेरेर कहाँ कहीँ कमी कमजोरी छ भनेपछि त्यसको अनुसन्धान गर्दा फेरि पनि त्यो राम्रै हुन्छ। यदि कानुन बनाएर उपयुक्त रूपमा खर्च भएको छ भने 53 जना माननीयहरूको हो त्यो खर्च र अनि प्रदेश सभाको अरू विभिन्न समितिहरूको निकायहरू छन्, प्रदेश सभाका विभिन्न अनि कर्मचारीका पनि केही अफिसहरू छन्, तिनीहरूको सबै मिलाएर त्यो हो भने त्यो धेरै ठुलो रकम हो भन्ने ठाउँ छैन। तर त्यसलाई कानुनी रूपमा पारदर्शी रूपमा बनाएको छ कि छैन त्यो मैले पनि नहेरे हुनाले त्यो यस्तै हो भन्न सक्ने अवस्थामा छैन। तर त्यो कानुन बनाएर गरेको छ भने उपयुक्त हो। यदि कानुन बनाएर गरेको छैन र भनेपछि त्यो अनुपयुक्त हो। त्यसमा खोजी गर्दा राम्रो हुन्छ। प्रदेश सभाका पदाधिकारीको सेवा सुविधा बढाउन ऐन संशोधन गरेको सरकारले वैधानिकता दिन ऐन संशोधन गरेको दावी गरेको छ। विगतबाटै सेवा सुविधा लिइरहे पनि वैधानिकता नपाएकाले ऐन संशोधन गरेको सरकारको दावी छ। मन्त्री पनि चिन्यो, यिनलाई चिन्यो। अहिले भनाइ के हो भने चाहिँ यी नेताहरू भोलि गएर पर बस्यो अरे सपोज अहिलेको बाहिरको कमेन्ट आएको कारण के हो भने जस्तो म चाहिँ मन्त्री भएन अथवा संसदीय दलको नेता भएँ तर सत्तामा गएँ, 2 दल भए अथवा 3 दल भयो, एक दल भए त समस्या आएन, 2 दल भए, 3 दल भयो, 4 दल भयो अरे सपोज सत्तामा। त्यस्तो बेला नेतालाई कहीँ यो सरकारले पास गरेर दिन्छ कि भनेर रिसाएको पदाधिकारी चिने नि त। यहाँ भन्यो नि त जस्तो बैठक भत्ता भन्यो 850 पाउने भन्यो, मन्त्रीले पाए, ऐसो पाएको थिएन, पाए तर बेरोजी भयो, सबैले तिरेछ, फिर्ता गरेछ। मेरो भनाइ के भने यस्तो जो गम्भीर त्रुटिहरूलाई त सच्याइदिनुपर्छ। कसो अब मन्त्री भएको छ ऊ आफ्नो भत्ताले अस्ति मुख्यमन्त्रीले तिर्नुभयो, फिर्ता गर्नुभयो। हाल सुदूरपश्चिममा 3 दलको संयुक्त सरकार छ। प्रदेश सरकारले जनताको करमाथि रजाई गरिरहेको नागरिकको आरोप छ। प्रदेश सरकारबाट जनअपेक्षा अनुरूप काम हुन नसकिरहेको बेला कानुनले संशोधन गरेर पदाधिकारीको सुविधा बढाउनु गलत भएको कतिपयको बुझाइ छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो सुदूरपश्चिम प्रदेश सरकारले गएका 4 वर्षमा बैठक भत्ता, भ्रमण भत्ता र अनुगमन भ्रमणमा मात्र 92 करोड 79 लाख 58 हजार रुपैयाँ खर्च गरेको छ।
प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार अनुगमन मूल्याङ्कन र अनुगमन भ्रमणमा मात्रै करिबन 39 करोड रुपैयाँ खर्च भएको छ। तर अचम्म भनौँ प्रदेश सरकारले गरेको खर्चको चौतर्फी आलोचना भइरहेको बेला प्रदेशका सांसदहरूले भने खर्च स्वाभाविक भएको दाबी गरेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशीयका नेपालीको नोट चल्ने भोट नचल्ने नेपालको मतदान प्रणाली सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। देश विदेशबाट पठाएको पैसाले चल्छ, तर विडम्बना भनौँ त्यही पैसा कमाउने र पठाउनेले भने भोट हाल्न पाउँदैनन्। यो अनौठो मात्र होइन, सुन्दै अप्ठ्यारो लाग्ने विषय हो, तर यही हाम्रो वास्तविकता हो। विश्वले सूचना र प्रविधिको क्षेत्रमा कयौं चमत्कार गरिसके, तर निर्वाचन आयोगले भने विदेशमा रहेका नेपालीलाई मतदान गर्ने प्रविधिको विकास गर्न सकेन, जसका कारण उनीहरू हरेक निर्वाचनमा भोट हाल्ने अधिकारबाट वञ्चित छन्। देशभित्रै रोजगारी दिने भनेर ठुला ठुला गफ दिने सरकारले रोजगारी दिन नसक्दा देश चलाउन, घर चलाउन, परिवार पाल्न, आफ्नो र परिवारको रहर पूरा गर्न विदेशीयका अधिकांश युवाको नेपालमा नोट चल्छ, भोट चल्दैन। किन? आखिर के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। मत हाल्ने अधिकारबाट विदेशीयका नेपाली वञ्चित। विदेशीयका नेपाली भन्छन् नोट चल्यो, भोट चलेन। सर्वोच्चको आदेशले पाएन कार्यान्वयन हुने अवसर। संविधानले सबै नेपाली नागरिकको मताधिकार सुनिश्चित गरेको छ। सर्वोच्च अदालतले पनि आजभन्दा 5 वर्ष पहिले नै विदेशीयका नागरिकको मताधिकार सुनिश्चित गर्दै सबै नागरिकलाई मताधिकारको व्यवस्था मिलाउन आदेश जारी गरेको थियो। तर सरकारवाला निकायको अकर्मण्यता र बेवास्ताका कारण हरेक निर्वाचनमा 50 लाख भन्दा धेरै नागरिक मतदान गर्नबाट वञ्चित हुँदै आएका छन्। सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशीयका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरकारवाला निकायले चासो नदिँदा उक्त आदेश कार्यान्वयनमा आउन सकेको छैन। 2074 चैत 7 गते नै सर्वोच्चले आदेश जारी गरेको भए पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशीयका नागरिकको मताधिकार सुनिश्चित गर्न बेवास्ता गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशीयका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिले राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै निर्वाचन आयोगले समेत आफू पन्छिनी बहाना बनाएको छ। यसको लागि कानुनी पूर्वाधारको जरुरी हुन्छ। आयोग एउटा कानुन बमोजिम चल्ने संस्था हो र आयोगलाई प्राप्त ऐन बमोजिम उसले कार्यान्वयन गर्ने हो। सार्वभौम संसदले बनाएर दिएको कानुन मात्रै आयोगले कार्यान्वयन गर्न सक्छ। आयोग स्वयं आफैले कानुन बनाउन सक्दैन। आगामी दिनमा यो कानुन सार्वभौम संसदबाट पास भएपछि त्यसपछि प्रक्रिया अगाडि बढ्छ। अब यो विषय त्यति सजिलो विषय चाहिँ होइन। अब निर्वाचनको प्रक्रिया कस्तो हुने, विदेशमा रहेका नागरिकहरूको विभिन्न तरिका छन् नि, अनलाइन होला, पोस्टल छ, अथवा प्री इलेक्सन होला। यसमा हामी कहाँ चाहिँ हाम्रो अवस्था र हाम्रो नागरिकहरू संसारमा विभिन्न कुन कुन ठाउँमा हुनुहुन्छ त्यसका आधारमा प्रक्रियाहरू तय हुन्छन्। अहिले उहाँहरू विदेशमा जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँबाट मताधिकार प्रयोग गर्न पाउने अवस्था चाहिँ अलि न्यून देखिन्छ। प्रतिवेदनहरूले धेरै कुराहरू भनेका छन्। चुनौती छ, जटिल छ, व्यवस्थापकीय हिसाबले पनि जटिल छ, आर्थिक रूपमा पनि निकै चाहिँ यसको ठुलो चाहिँ लगानी लाग्न सक्छ, प्राविधिक रूपमा पनि सुरक्षाका थ्रेटहरू छन्। राजनीतिक दलको विश्वास अत्यन्तै ठुलो कुरो छ। उहाँहरूलाई राजनीतिक दललाई विश्वासमा लिएर त्यो प्रणाली, जुन प्रणाली अथवा जुन प्रक्रिया हामी मतदानको प्रक्रिया अवलम्बन गर्न खोज्छौँ त्यसमा राजनीतिक दलको सहभागिता जरुरी हुन्छ हैन। धेरै कुराहरू छन्, तर त्योभन्दा पहिला, सबभन्दा पहिला प्राइमा फेसीमा के हो भन्दाखेरि कानुन।
पहिला कानुन आउनु पर्यो, ल आउनु पर्यो। त्यो लका आधारमा अनि त्यसपछि हामी बिस्तारै बिस्तारै प्रक्रियाहरू चाहिँ का सम्बन्धमा छलफल गरेर कुन चाहिँ मोडालिटी चाहिँ सबभन्दा उपयुक्त हुनसक्छ भन्ने कुराहरू आउँछ। सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्। तर विडम्बना उनीहरूले बारम्बार सरकारको नेतृत्व गरिरहँदा र सर्वोच्च अदालतको आदेश आए पनि त्यसको व्यवस्थापन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा पनि विदेशीयका नेपालीले पाउने मताधिकार कार्यान्वयनमा ल्याउन कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको देखिँदैन। यसरी विदेशीयका नेपालीले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धान्ने मात्रै काम भएको छ। यस्तोमा नेताहरू मताधिकार दिने भन्दैमा व्यवस्थापकीय काम नगरी बाहिरी रूपमा मात्रै चर्चा गर्न नहुने तर्क गर्छन्। सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ। कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा नीतिगत कुरा गरेर मात्रै हुँदैन। विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन। एउटा त कानुनी प्रबन्ध पनि गर्नु पर्यो। कानुनी प्रबन्ध भन्नाले त्योसित जे गाँसिएर आएका हैन कहिलेदेखि बसेका के काम गरेर बसेका त्यो मुलुकमा उनीहरूको हैसियत के हो, जस्तो कतिपय ग्रिन कार्ड होला तीको सिटी नेपाली छन् तर त्यही देशका नागरिक भइसकेका हुन्छन्। अब त्यो नागरिकताको बारेमा कतिपय यता जानकारी पनि हुँदैन। नेपाली त नेपाली हुन्, नेपाली बोल्छन्, नेपालसितै उहाँहरूको सम्बन्ध छ, तर नागरिकको हिसाबले त्यही देशको भइसक्नु भएको छ भनेपछि कतिपय यसले एउटा जटिलता पनि सिर्जना गर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि दुईटा कानुनी र अरू व्यवस्थापकीय कुराहरूको प्रबन्ध नगरिकन त्यसलाई कार्यान्वयन गर्न कठिन हुन्छ। त्यसमा हामीले छलफल गरेर उपयुक्त निष्कर्षमा पुगेपछि मात्रै त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। निर्वाचन आयोगका अनुसार देशभर करिब 1,80,00,000 मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशीयका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ, जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदाताहरूलाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यावहारिक हुन्छ त्यस सम्बन्धमा पनि प्रश्न उठ्ने गरेको छ। देशको आर्थिक र सामाजिक विकासमा विदेशीयका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशीयका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने भन्ने प्रश्न उठेको छ। काङ्ग्रेसका नेताहरूले भने जसरी भए पनि विदेशीयका नेपालीको भोट चल्ने अवस्था बनाउने दाबी गरेका छन्। हाम्रो कर्तव्य के भन्छ भने यो विषयलाई छलफल गरिराखेर सम्भव भएसम्म यो पटक नै पनि तपाईको चाहिँ महिना दिन जतिको तयारीको लागि निर्वाचन आयोगले संसदमा कानुनको कुरो र बाहिर विदेशमा चाहिँ तपाईको चाहिँ मतदाताको नाउँले सङ्कलनको कुरो गरिसकेर भौतिक रूपमा एम्बेसीहरू मार्फतबाट मतदान गर्ने या डिजिटल भोटिङको प्रक्रियामा गएर गर्ने भन्ने कुरा राज्यले इच्छा शक्ति राखेर निर्वाचन आयोगले दृढतापूर्वक राखेर जाँदा यो चोटि नै सकिँदैन भन्ने होइन, तर यो चोटि सकिँदैन भन्ने बित्तिकै यो विषयवस्तु अहिले नउठेर उठ्नुहुन्न भन्ने पनि होइन र यो उठै गर्दा यसले तार्किक निष्कर्षमा ढिलो चाँडो पुर्याउँछ। र बाहिरको नेपालीलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँच्ने कुरो मात्रै होइन, भावना गाँच्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवश्यक नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँच्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको येन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा त्यो सम्भावनामा त्यो परिस्थितिमा हामी पुग्छौँ। दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। विगतको निर्वाचनदेखि नै विदेशीका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो, तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत बेवास्ता गर्दा आदेशको कार्यान्वयन अन्योलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो, तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशीयका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको नै खोजी गरे। आखिर दलहरूले विदेशीयका नेपालीलाई मताधिकार सुनिश्चित गरेर किन आनाकानी गर्दै आएका छन् त? हामी कहाँ कानुनलाई अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन, एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्।
अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लायो हरायो ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँको त्यो सायद एउटा आशंका रहन सक्ला। विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेको छ। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेको छ। हाम्रो देशमा भने विदेशीयका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ, तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। सर्वोच्चको आदेशपछि निर्वाचन आयोगले विदेशीयका नागरिकको मताधिकार सुनिश्चितताका लागि विभिन्न टोली गठन गरी विदेशमै गएर अध्ययन गरे पनि अहिलेसम्म ठोस निष्कर्ष भने निस्किन सकेको छैन। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु भनेको राज्यको अदूरदर्शी र विदेशीका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर तत्काल विदेशीका नागरिकले पनि मतदान गर्न पाउने व्यवस्था मिलाउन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकालको रिपोर्ट। हो, चुनावमा भोट हाल्नुपर्छ भनेर एउटा युवा विदेश नगई देशमा बस्न सक्दैन। ऊ रोजगारीका लागि विदेश हिँड्छ अनि त्यहाँबाट पठाएको पैसाले देशको अर्थतन्त्र चलाउँछ। तर ऊ आफैले पनि भोट हाल्न पाउँदैन। ऊ 50 डिग्रीको गर्मीमा पसिना बगाउँदै कमाउँछ, जोखिम मोल्छ। कतिपय अवस्थामा जोखिमपूर्ण काम गर्दा गर्दै दुर्भाग्यवश ज्यान समेत गुमाउन सक्छ। तर देशको अर्थतन्त्र चलाउन विदेशीयको उसले नेपालको निर्वाचनमा सहभागिता जनाउन भने पाउँदैन। यही कारणले खस्ने मतको बहुमत नै मतदानमा अनुपस्थित हुने अनि अल्पमतलाई 100% मानेर नेपालमा बहुमतको शासन भन्दै चलाइन्छ। यो आजको हाम्रो विडम्बना हो। यो विदेशीयका हरेक नेपालीको साझा पीडा हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।